आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको थियो। यो हाम्रो पार्टीको विधानमा यस किसिमको व्यवस्था छ, संसदीय दलको विधानमा पनि यो व्यवस्था छ र सोही व्यवस्था अनुरूप पार्टीको संसदीय दलको बैठक र केन्द्रीय समितिको दुवैको संयुक्त बैठक बसेको थियो र त्यो क्रममा हामीले पछिल्लो राजनीतिक घटनाक्रम बारेमा छलफल गर्यौँ र यो क्रममा हाम्रो दुवै बैठकका सदस्यहरू मिलाउँदाखेरि 39 जना हुनुहुन्थ्यो। 39 जनामा केही साथीहरू आज के आफ्नो विशेष कारणका कारणले आफ्नो पारिवारिक कारण कारणले उपस्थित हुन सक्नु भएन, तर उपस्थित सबैजनाले आफ्नो भनाइ राख्नुभयो र आफ्नो भनाइ राख्ने क्रम सबैजनाले यो पार्टीको जीवनमा एउटा जटिल परिस्थिति आएको कारणले गर्दाखेरि सबैजनाले आफ्नो भनाइ राख्दाखेरि बैठकै लामो पनि भयो र यो क्रममा चाहिँ पार्टी बैठक बस्नु अगावै ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसै गरी एमाले अध्यक्ष साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनु भएको थियो। यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवैजनाले एउटै सन्देश पठाउनु भएको छ र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले 2 दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसेको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको 2 दिनको समय त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने, आवश्यक पऱ्यो भने बिचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामीले। चार घन्टामा छलफल जारी मात्रै रह्यो कि अरू पनि रणनीति जुन अनुसारले देशभरि तपाईँको जाने अभियान थियो, अरू पनि जुन जल्दो बल्दो परिस्थिति छ र अरू पार्टी देशमा नयाँ किसिमले नयाँ नेपाली जनतालाई के दिने अरू पनि कुरा भयो कि खालि यसैमा तपाईँले सभापतिज्यूले बिहान पनि भन्नुभएको थियो म चक्रव्यूहमा छिटै निस्किन्छु, म अभिमन्यु होइन भन्नुभएको थियो, यो विषयमा त्यो अलि हतारको निर्णय थियो कि अभिव्यक्ति थियो कि के थियो त्यसो भए तपाईँले अहिले फरक निर्णय गर्नुभयो अर्थात् पार्टी सभापतिले बोल्नुभएको त पार्टीबाटै बोलेको ठहरछ स्टाटसको वा उहाँले भन्नुभएको कुराको अन्तर्य के हुन सक्ला? होइन, त्यो जुन उहाँले राख्नु भएको छ त्यो एउटा ऐतिहासिक ट्विट हो र त्यसको अर्थ बिस्तारै आगामी दिनहरूमा खुल्दै जान्छन्। यसलाई अहिले नै यसको अर्थ किनभने यसको ऐतिहासिक अर्थ बोकेको कुरालाई समयक्रमले खुल्दै जाने हो, हामीले धैर्यता गर्नुपर्छ। हामीले पार्टीलाई हो तर अन्य पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भनेको हाम्रो पार्टीको भनेको गृह मन्त्रालय हामीले पाएको जिम्मेवारी हो र योबाट हामी हाम्रो अडान यो अडानबाट हामी पछाडि हट्दैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने कुरा पार्टीको निर्णयको अधिकार हो र अन्य कुनै व्यक्ति या कुनै पार्टीले यो पार्टीबाट यो पठाउनुपर्छ भन्ने होइन भन्ने हाम्रो धारणा।
जब प्रधान जब प्रधानमन्त्रीले गृहमन्त्रीको रूपमा पार्टी हाम्रो पार्टीलाई नाम पठाउनुस् भन्नुहुन्छ त्यसपछि हाम्रो पार्टीको यसरी नै बैठक बस्छ र बैठक बसेर पार्टीले निर्णय गर्छ त्यो पार्टीले निर्णय गर्छ हाम्रो माइन्ड मेकअप हामीले बनाएर नै यसमा राजनीतिक परिस्थितिहरूलाई मूल्याङ्कन गरेर किनभने आज छोड्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले समय माग्दाखेरिको अवस्थामा दुई दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ त्यो दिनसम्म कुरौँ न त त्यसपछि एउटा निर्णय लिउँ छलफल गरेर थप छलफल गरेर भन्ने कुरा हो र त्यो अनुसार नै हाम्रो बाटो हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ हामी शनिबार सङ्गठन विस्तारको कार्यक्रम जुन हामीले गण्डकी प्रदेशमा राखेका छौँ पोखरामा त्यो कार्यक्रममा पार्टी हामी भोलि नै जाँदैछौँ हाम्रो पार्टीको तर्फबाट म र सहमहामन्त्री लगायत अन्य केन्द्रीय सदस्यहरू पनि जाँदै हुनुहुन्छ हाम्रा माननीय सांसदहरू पनि जाँदै हुनुहुन्छ त्यो प्रकारले पार्टी आफ्नो कार्यक्रम के हो त्यो कुरामा पार्टी क्लियर छ तर समग्र राजनीतिक परिस्थिति आफ्नो मात्र कुरामा अड्किँदैन यो कुरा कहिलेकाहीँ अन्य राजनीतिक दलहरू किनभने उहाँहरूलाई पनि जनताले भोट दिएको हो नि त हामी बिस हो उहाँहरू त अरू हुनुहुन्छ त्यो कारणले उहाँहरू पनि जनताको मत भएको कारणले त्यो जनताको मतको रूपमा पकड भएको कुरालाई हामीले दुई दिन कुर्दैनौँ त भन्दाखेरि सुनेको हुन् त्यो कुरालाई हामीले सुनेका छौँ दुई दिनभित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमान्दारिता देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ यो त राम्रो कुरा भएन किनकि गृह मन्त्रालय एउटा महत्त्वपूर्ण कुरा छैन नि देश महत्त्वपूर्ण कुरा हो नि तपाईँ देश बनाउनको लागि हिँडेको व्यक्ति दुईवटा क्वेसन भयो एकजनाले एकचोटि गराउनु है होइन एउटा सामान्य गृह मन्त्रालयको पदबाट पार्टीको सौदाबाजी गर्छ भने राम्रो कुरा जनताको विश्वासमाथि धोका हुन्छ नि त किनकि रवि लामिछाने जस्तो लाखौँ नेपाली नागरिकहरू विदेशमा छ पिआर पाएर दुनियाँ जहान गरेर बसिरहेछ त्यो सबैमाथि छानबिन हुने कुरा हो नि त गृह मन्त्रालय माग्दै गर्दाखेरि गृह मन्त्रालय हामीले भन्दै गर्दाखेरि हामीले एउटा पाएको यसमा राजनीति गर्दाखेरि राजनीतिक इमान राजनीतिक इमान्दारिता र राजनीतिको त्यसमा तौलका धेरै थुप्रै कुराहरू जोडिन्छन् बहुआयामिक पक्ष हुन्छन् र गृह मन्त्रालय हामीले हाम्रो हो भनेर भन्दै गर्दाखेरि किनभने 32-35 दिन हामी गृह मन्त्रालयमा बस्दै गर्दाखेरि गृह मन्त्रालयमा हामीले केही योजनाहरू बनाएका थियौँ र ती योजनाहरू अब हामीलाई लागू गर्नको लागि गृह मन्त्रालय हामीलाई आवश्यक परेको किनभने पार्टीले जुन काम गरेको थियो त्यो 32-35 दिनको समय नेपाली जनताले दिएको मतको आधारमा उपलब्ध समय थियो त्यो समयबाट हामीले गरेको काम खेर नजाओस् त्यो त्यहाँनिर साइन गरेका डकुमेन्टहरू कुनै डस्टबिनमा नफालियोस् भनेर हामीले गृह मन्त्रालयमा जुन हाम्रो स्वाभाविक दावी हो त्यो स्वाभाविक दावीलाई हामीले निरन्तरता दिएको त्यही कारणले गर्दाखेरि गृह मन्त्रालय भन्ने कुराहरू हामीले दोहोऱ्याइरहेको त्यो 30 दिनको समयलाई त खेर पाल्नु भएन नि त रिसाउँछ कि भनेर कुरा नगर्ने होइन किन रिसाउँ प्रधानमन्त्री हुन हिँडे त भनेको थिएँ नि मलाई मन्त्री हुन हिँडे खोजेको थिस होइन भन्थे पछि त प्रधानमन्त्री हुन परेको रहेछ त्यस भएर मलाई आरोप चाहिँ के हुन्थ्यो भने त मन्त्री हुन हिँडे होइन लाखा भनेर लात्तले हान्थे बिना मुद्दा थुन्छ अहिले पनि केही केही सोकल्ड बुद्धिजीवीहरू केही केही नेताहरू छन् केपी ओलीले फलानालाई खाना खाँदै गरेका बेला पछाडिबाट बन्चराले हानेर मारेको थियो भनेर कराउन तिनीहरूलाई लाज हुँदैन किनभने तिनीहरूले एक थोपो देशका लागि दुःख गरेका छैनन् इमानको थोपो तिनीहरूसँग छैन त्यसकारण बेइमानी बोल्छन् डेढ वर्ष एउटा नालायक सरकार बन्यो अर्थतन्त्र साँच्चै ध्वस्त भयो यस्तो निराशाको स्थिति कहिले पनि थिएन डेढ वर्ष बर्बाद भयो देशको अर्थतन्त्र फेरि अर्थतन्त्र अब उँभो लाग्न थालेको छ उँभो लाग्छ म आश्वस्त रहन आग्रह गर्न चाहन्छु अनि डेढ वर्ष हाम्रा ऋषिमुनिहरू केही नखाइकन तपस्या गरेर कति कति समय बस्थे भए अलिकति प्रतिकूल समय आयो भने अनि आत्महत्या गर्ने व्यवसायीहरूले लत्तै छोड्ने खुट्टै छोड्ने धरती नै छोड्ने ज्यानै छोड्ने त्यस कारण म उद्यमी व्यवसायी साथीहरूलाई भन्छु कहिले कहिले घाटा पर्छ कहिले कहिले नोक्सान पर्छ कहिले कहिले दुर्दिन आउँछन् कहिले कहिले सूर्य जस्तो प्रतापीलाई त ग्रहण लाग्छ भने सूर्य जति प्रतापीको छ तर पनि ढ्याप्पै छोडेर खग्रास गरिदिन्छ नि त त्यो सूर्यलाई ग्रहण लाग्छ भने हाम्रो उद्योगलाई पनि कहिले कहिले ग्रहण लाग्यो होला परमादेशबाट आएको ग्रहणले डेढ वर्ष छोप्यो भन्दैमा अनि निराश भएर आत्महत्या गर्न जानुहुन्छ फेरि हामीले सच्याउँछौँ फेरि बनाउँछौँ अलिकति स्थिति बिग्रियो होला दौड्दा लडियो भने खेल्दा लडियो भने अनि घर घर आत्महत्या गर्ने
जुर्को उठेर खेलमा फेरि दौडिनुपर्छ, फेरि कुद्नुपर्छ। म उद्यमी व्यवसायी साथीहरूलाई आत्महत्याको चर्चा पनि धेरै नगर्न, अरूलाई पनि गरौँ कि क्या हो म पनि जस्तो लाग्ने गरी धेरै चर्चा नगर्न म आग्रह गर्न चाहन्छु। आत्महत्या कुनै कुरा हो, सोच्न सकिने कुरा हो, सोच्न मिल्ने कुरा हो? यस्तो हुतियारा हुनुहुन्छ हामी? त्यस कारण आत्महत्या भन्ने बाटो त मलाई डेढ महिनासम्म केही पनि खान नदिएर प्रहरी हिरासतमा राखेर बुट र लाठी मात्रै खुवाउँथ्यो कहिले कहिले गुस्सा। त्यति गर्दाखेरि पनि कहिल्यै पनि हिम्मत हारिएन। चार वर्ष चिसा श्रेणीमा राखेर प्रधानमन्त्री हुन हिँड्या त भनेको थिएँ मलाई, मन्त्री हुन हिँड्या खोज्या थिस होइन भन्थे, पछि त प्रधानमन्त्री हुन पर्या रहेछ। त्यस भएर मलाई आरोप चाहिँ के हुन्थ्यो भने त मन्त्री हुन हिँड्या होइन लाखा भनेर लात्तले हान्थे। चिसो छिँडीमा लगेर चार वर्ष राखेका थिएँ, बेलुका बस्यो, कपडा सपडा केही छैन, बेलुका बस्यो, एकछिनपछि उठ्दाखेरि तलबाट पानी पलाइराखेको हुन्छ बस्या। सुकुल ल्याएर ओछ्यायो, अलिक पछि पछि सुकुल पाइयो, सुकुल ओछ्याएपछि भोलिपल्ट बिहान यसो सुकुल ओछ्याएर उठाएर हेर्दा पानी हुन्छ, तलबाट आएको पानी सिमेन्टेड छ, पानी पलाउँछ। तपाईँहरूलाई सुन्दा अचम्म लाग्ला, तपाईँहरूले यस्तो जिन्दगी कल्पना पनि गर्नुभएको छ। तर मैले आत्महत्या गर्ने बारेमा कहिल्यै पनि सोचिनँ, लड्ने बारेमा मात्रै सोचेँ, लड्ने बारे, सङ्घर्ष गर्ने बारेमा, परिस्थितिमा परिवर्तन ल्याउने बारेमा, अनुकूल समय अलिक समय पर्खिएर अनुकूल समय फेरि ल्याउँछु, फेरि लड्छु भन्ने बारेमा। अब चल्दा चल्दै मरिहालियो भने त सिद्धि हो नि, झन्झट नै भएन, बेग्लै कुरा हो त्यो। बाँचिन्जेलसम्म हिम्मत हार्न पनि हुँदैन, आत्महत्या जस्तो बाटो पनि कसैले सोध्छ? जिउँदो मान्छे चाहिँ जिउँदो मान्छे जस्तो हुनु पऱ्यो नि, जिउँदो मान्छे बिना मुद्दा थुन्या छ थुन्या छ, त्यस्तो तानासाही पनि झेलेर आइयो, थुन्या छ थुन्या छ, बिना मुद्दा थुन्छ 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 थुन्छ। अहिले पनि केही केही सोकल बुद्धिजीवीहरू, केही केही नेताहरू छन्, केपी ओलीले फलानालाई खाना खाँदै गरेका बेला पछाडिबाट बन्चराले हानेर मारेको थियो भनेर कराउन तिनीहरूलाई लाज हुँदैन, किनभने तिनीहरूले एक थोपो देशका लागि दुःख गरेका छैनन्, इमानको थोपो तिनीहरूसँग छैन, त्यस कारण बेइमानी बोल्छन्, हडबडाउनुहुन्छ। अनि यस्ता सबै कुरा त पार गरेर अगाडि बढ्न पर्दो रहेछ, यो राजनीतिमा मात्रै होइन, ग्रहण सूर्यलाई मात्रै लाग्दैन, फेरि चन्द्रमालाई पनि लाग्छ नि, राजनीतिमा मात्रै होइन अर्को ठाउँमा पनि लाग्छ, अर्को ठाउँमा पनि लाग्छ। त्यस कारण हामी यसमा आशावादी भएर यो विराटनगर हेर्दा हेर्दै यति मजाको सहर त बनिसक्यो त, कहाँ थियो यस्तो? म धेरै पहिले त होइन, 2026 सालमा विराटनगर आएको हुँ, र पछि पनि 30 सालसम्म म पटक पटक विराटनगर आउने गरेँ जबसम्म म गिरफ्तार भइनँ। 2030 सालमा गिरफ्तार भएपछि म यहीँबाट गएको रौतहट अनि गिरफ्तार भएको थिएँ 30 सालमा। 30 सालमा गिरफ्तार हुनुभन्दा अगाडि मेरो धेरै क्रियाकलापको क्षेत्र यो थियो, विराटनगर जुट मिल होस् कि रघुपति जुट मिल होस् कि अथवा त्यहाँ माथिको दोबीको बिडी फ्याक्ट्री होस् कि अरू ठाउँहरू आउन् कि, यी ठाउँहरू पनि मेरा सङ्गठन गर्ने र काम गर्ने क्षेत्रहरू थिए, ठाउँहरू थिए, ती ठाउँहरूमा म हेर्थेँ। मेरो सम्बन्ध विराटनगरसँग पुरानै हो, मैले देखेको छु बजार कत्रो थियो, बाटा कस्ता थिए, मलाइन रोड के थियो, एउटा मलाइन रोड होइन धनकुटा कतिपल्ट कुन्ती मुक्तानको गीत पनि आएको थिएन, कति हिँड्छौ दाई धरान धनकुटा भन्ने, त्यस बेला कति हिँडेका छौँ हामी पैदल, बाटो चल्दैन थियो, त्यस ठाउँबाट यहाँ त ल्याइपुर्याएका छौँ नि त, हामीले सङ्घर्ष गरेर ल्याएका छौँ, परिवर्तन गरेर ल्याएका छौँ, अरू सुन्दर बनाउन सक्छौँ हाम्रो देशलाई, संसारका सुन्दरतम देशमा एउटा बनाउन सक्छौँ, विकसित देशमा एउटा बनाउन सक्छौँ। सानो मरुभूमि जस्तो देश इजरायल आज, त्यो मरुभूमिको देश आज कृषिको नमुना देश भएको छ, कृषि पढाउँदै हिँड्छ विश्वलाई इजरायल, यति सानो देश छ, लगानी गर्दै हिँड्छ, थुप्रै उसले विकास गरेका छ, हामी किन विकास गर्न सक्छौँ? त्यस कारण आज उपलब्ध विज्ञान प्रविधिको विकास प्रयोग गरेर हामीले
विकास गर्नुपर्दछ। यसका निम्ति आजको अहिलेको सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूको रक्षा गर्न, तपाईँहरूलाई सहयोग गर्न, तपाईँहरूलाई अगाडि बढाउन, तपाईँहरूको उद्योग धन्दा अगाडि बढाउन, रोजगारीका अवसरहरू सिर्जना गर्न, व्यापार घाटा कम गर्न, निर्यात अभिवृद्धि गर्न, आयात न्यूनीकरण गर्न, यी सबै काममा जहाँ तपाईँहरूको फाइदा छ, तपाईँहरूको फाइदा त्यसैमा छ हो, त्यही कुरामा तपाईँहरूका साथमा अहिलेको सरकार छ। कर उठिराखेको छैन, कर उठाउनुपर्छ, कर इनाम इनाम भएपछि कर उठाएको छैन, कर उठाउनुपर्छ र व्यापारलाई स्वस्थ ढङ्गले अभिवृद्धि गर्नुपर्छ, व्यापार वृद्धि गर्नुपर्छ। यस सम्बन्धमा हामी विभिन्न देशहरूसँग, तपाईँहरूलाई थाहा छ किमाथाङका बाटो कहिले कहिले हाम्रो देशका लागि काम गर्दा कसै कसैलाई मन पर्दैन, त्यो बेग्लै कुरा हो, अरू कसैलाई मन पर्छ पर्दैन, तर हामीले हाम्रो देश हेर्नुपर्छ, हाम्रो देशको भलो गर्दा कसैलाई मन परेन एकछिन रिसाइहाल्यो भने पनि भन्नुपर्छ साथी हो तिमीहरू त विकास गऱ्यौ हामी पनि विकास गर्नु पऱ्यो नि, तिमीहरूको बन्दोबस्त भइसक्यो हाम्रो पनि यसो बन्दोबस्त त हुनु पऱ्यो नि, त्यो कुरा हामीले बताउनुपर्छ, ठिक भइहाल्छ। मैले चिन्तनबाट पनि बाटो खोलेको छु, यातायात पारवनको बन्दोबस्त गरेको छु, किमाथाङका रोड अब अलिकति समयमा, थोरै समय मात्रै बाँकी छ, त्यहाँ अलिकति चट्टान खोल्न बाँकी छ, त्यसपछि कुनै पनि मौसममा नरोकिने, कुनै पनि मौसममा नरोकिने डबल लेनको हाइवे किमाथाङकाबाट बन्छ, उतापट्टि उनीहरूले ल्याइसकेका छन्, हाम्रो पनि बन्छ, कहिले पनि रोकिँदैन। र चिनिया राष्ट्रपति सी जिनपिङजीसँग मैले कुरा गरेको छु, उहाँले मलाई के भन्नुभयो भने तपाईँहरू जति उत्पादन गर्नुहुन्छ, जे उत्पादन गर्नुहुन्छ यहाँ पठाउनुहोस्, हामी किन्छौँ, तपाईँहरूका स्टल राख्नुहोस् कि तपाईँहरूका सोरुम राख्नुहोस् कि अथवा सोझै हामी कहाँ डेलिभरी गरेर पठाइदिनुहोस्, हामी किन्छौँ, जति उत्पादन गरेर जे जे पठाउनुहुन्छ हामी किन्छौँ, त्योभन्दा बढी के भन्ने, उत्पादन गर्नुहोस्, उत्पादन गर्न सहयोग पुर्याउनुपर्छ भने हामी तयार छौँ भरू, उहाँको भनाइ छ। मोदीजीसँग मैले कुरा गरेँ, यद्यपि यहाँ हामीले उत्पादन गरेका जुटका बोराहरूले भोगिरहेका समस्या मैले भनिरहनु पर्दैन, हामीले थाहा छ, हामीले भोगिरहेका भन्ने साना मसिना समस्याहरू हामीलाई थाहा छ, तर यी कुरा गरेर यी विषयहरूमा कुरा गरेर हामी भारत सरकारसँग यसको समाधान गर्न सक्छौँ। अहिले भारतको एउटा बौद्धिक टोली नेपाल भ्रमणमा आइराखेको छ, त्यसले BVIN भनेर नेपाल, इन्डिया, बङ्गलादेश र म्यानमार, बर्मा, यी चारवटा देशको कनेक्टिभिटी, यातायातको सम्बन्धमा भएका समस्या, तिनको समाधान र व्यापार अभिवृद्धि, विभिन्न खालका कनेक्टिभिटीका प्रश्न, रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटी, अरू कनेक्टिभिटीहरू, यसको सम्बन्धमा अध्ययन गर्ने एउटा आएको छ, त्यो टोलीसँग हिजो बेलुका मात्रै मैले लामो छलफल गरेको थिएँ कि नेपालका उद्योगका व्यापारका समस्याहरू के हुन्, मैले उहाँहरूसँग गम्भीर छलफल गरेको थिएँ, मैले विराटनगरका समस्याहरूको छलफल गरेको थिएँ, मैले यहाँका जुटका बोराहरू, हाम्रा उतैबाट जुट ल्याउने, यहाँ हामी बोरा बनाउने अनि फेरि उतै बेच्ने, अनि बेच्दा हाम्रामा चाहिँ खाद्यान्न हाल्न नहुने, आलु हाल्न नपाइने, प्याज हाल्न नपाइने, लसुन हाल्न नपाइने, अनि के चाहिँ हाल्ने, ढुङ्गा माटो हाल्ने, हामीले नेपाली उत्पादनमा चाहिँ यो कुरा कतिपल्ट मैले भारतका पदाधिकारीहरूसँग भनिसकेँ र फेरि पनि मैले भेट्दाखेरि गम्भीरताका साथ कुरा गर्छु, तपाईँहरूलाई थाहा छ कोही रिसाउँछ कि भनेर जायज कुरा गर्न छोड दिने मेरो बानी छैन, जायज कुरा गरेर त्यसमा सहमत गराउनुपर्छ, रिसाउँछ कि भनेर कुरा नगर्ने होइन, किन रिसाउँ, रिसाउनु पर्ने आवश्यकता छैन, हामीले हाम्रा हितका कुराहरू हाम्रा छिमेकीहरूसँग खुलस्त राख्नुपर्छ र हामीले त्यो कुराहरूमा उनीहरूलाई सहमत गराउनुपर्छ।